हेलो एभ्रिवान नमस्ते हजुरहरुलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा हामीले रेगुलर भिडियो बनाउन पाएका छैनौं छुट्टीको अभावले गर्दा आज फाइनल्ली टाइमै मिल्दैन नि त उता सदा घर जाँदै छौं त्यही टाइममा हजुरले हेर्नुहुन्छ होला जहिले घर जाँदा घरबाट आउँदा कामै त्यही हो घर जाने र आउने बेला भिडियो बनाउने त्यति यो पनि माया सपोर्ट साथ दिएर 500 नि 500 सब्स्क्राइबर पुगिसक्यो है 500 सब्स्क्राइबर पुगिसक्यो मिलियन पुर्याउने भन्ने बहुत ढोको हो मेरो 1000 पुर्याउन गाह्रो छ मैले साथ सपोर्ट गर्न पर्यो यसरी भएन साथीहरुलाई भन्दिन पर्यो सबैले माया गर्दिन पर्यो त्यही हो है म यति बोले धेरै बोल्न आउँदैन मलाई फेरि गाह्रो छ हामी चाहिँ एकदम क्यामेरा साई भन्ने के भन्ने कस्तो अप्ठ्यारो लाग्छ है मलाई चाहिँ बाहिर मान्छेको छेउमा बोल्नलाई क्यामेरा मोबाइल खोल्नलाई मान्छे नभए बेला सुटुक्क त्यसो गराएको बिस्तारै बिस्तारै तपाईहरुले त्यो पनि साथ दिँदै जानुभयो भने बिस्तारै बिस्तारै बानी पर्न सक्छ गराउँदै गएपछि अब गराउनै हुँदैन टाइमै मिल्दैन बोल्छु जस्तो लाग्छ भिडियोमा अनि फेरि मोबाइल खोल्छु के बोलौँ जस्तो हुन्छ फेरि मलाई तिमी धेरै एक्सपोज नभएर रेगुलर बनाउने गर्नु पर्यो टाइमै मिल्दैन रेगुलर बनाउनलाई अफिस जाँदा पनि बनाऊ बाटोमा हिँड्दा कामै त्यही हुन्छ र भने आज यस्तो भयो कहीँ केही देख्यो भने त्यो भिडियोहरु पनि राख्ने गर त्यसरी नै त हो नि तिमीले त अब ड्युटी जाने के ड्युटीमा बनाउने भन्छौ त्यसरी हुँदैन नि ड्युटीमा बिजी भइन्छ नि ड्युटीमा काम गर्ने बेला हैन नि त जाँदा त्यसरी मोबाइल समाते गर्नु हुँदैन नि त आफ्नो काम भने काम हो प्यासनसँग गर्नुपर्छ नि आफ्नो काम त्योदेखि बाहिर पो गर्ने हो त अनि कतै घुम्न गएको बेला रमाइलो गर्दै बेला यस्तो टाइममा त्यही हो हामी घर जाँदैछौँ गाडीमा छौँ बिस्तारै हजुरहरूलाई अपडेट दिन्छौँ कहाँ पुग्यौँ के गर्यौँ भनेर कसरी घर पुग्छौँ हामी ड्राइभर दिदी कहाँ जानुभयो भनेर ड्राइभर दिदी होइन दाइ हुनुहुन्छ उहाँको वाइफ हुनुहुन्छ सहचालक दिदी तिमीलाई कसो थाहा भयो पक्कै पनि त्यही हुन्छ जस्तो लाग्यो मलाई दिदी चाहिँ टाँठी बाँठी हुनुहुँदो रहेछ मान्छे खोज्दै हाल्दै गर्ने दिदीलाई बोलाऊ यता भयो नाटक देखाऊ यो हाम्रो गर्मी छ यस्तो गर्मी छ स्कुलमा भन्दा दाङमा धेरै गर्मी लाग्यो होइन मलाई लागेन तर हामी उता भित्र बसिरहन्छ त्यस्तो नलागेको यहाँ अहिले यताउता हिँडिरहनु परेको छ त्यही भएर नत्र बेलुका त चिसै हुन्छ नि उहाँ फ्यान नलागेसम्म बस्नु सकिँदैन यहाँ फ्यान नलागेर पनि आनन्द उता त चलाउनु पर्छ नि त ए पसिना गाडीबाट झर्यौँ हामी पानी पर्दैछ ऊ हाम्रो गाडी जाने त कहाँ हो पानी पर्यो कहाँ अरे त्यो टुप्पोमा नि है त्यो डाँडामा हो त्यो डाँडोमा होइन त्यो डाँडो क्रस गरेर अर्को आउँछ त्यहाँ घर देखाएको छ नि त्यति नजिक त्यहाँ माथि हो यहाँ पनि होइन हो त्योदेखि अझ उता जानुपर्छ गाह्रो छ पानी पर्यो भिज्छौँ क्या हामी त भिज्छौँ क्या हामी त कहाँ उत्तिने हुन्छ र घरमा आज यही हो फाइदा खान पाइने प्राकृतिक चिजहरू खुसी बनाउनलाई हो के यति बेर राखेको छु ओ माय गॉड थ्यांक यू मैले एक पिस पनि खाएको छैन नि फेरि हो र टिप्नु नि सबैले खामला घर आउनुको मजा यही हो हिँड्दा चाहिँ फेरि परानै फुस्किन्छन् भिटिक गर्छ नि थ्यांक यू ऐसेलु है ऐसेलु खाँदैछौँ हामी बाटोमा बाबु त्यहाँ पनि छ ऐसेलु चाहिँ यहाँ थियो ऐसेलु खाँदैछु बाबुलाई मायाले ल्याइदिनु भयो नि ठिकै हो
ल दाइले खन्ने बेटाइ पाकेको रहेछ खन्ने बाबु टिप्न जानुभएको छ यहीँबाट रातो देखिन्छन् बाबु तपाईँको क्यापमा त चोप लाग्ला नि खन्ने हो खन्ने यही हो हाम्रो घर आउनुको फाइदा चाहिँ अघि जङ्गलमा के खाएको ऐसेलु खायौँ अहिले फेरि यहाँ घर आउनु बित्तिकै मम्मीले पुरै थाका ल्याएर खानु रहेछ मम्मी घर आएछ कि मैले बाटोमा भिडियो बनाउनु पाएन पानी परेको थियो एकदम पानी परेको कारणले खासै भिडियो बनाउनु पाएन घर आएर चेन्ज गरेर अनि हामी गिठा खान आइरहेको छौँ बुढोसँग म गिठा खान आइरहेको छु म चाहिँ हेर्न बुढो चाहिँ खन्न हजुरलाई त्यहाँ लैजान्छु है त यहाँ हुनुहुन्छ गिठा खान लाग्यो के गर्दै के गर्दैछु गिठा छन्ले त्यहाँ गिठा खाँदै हुनुहुन्छ खनेर यहाँ जम्मा गर्नुभएको छ के खाँदैछौ आरु है साथीहरू पुरै घरमै आफ्नै के को बारीको घरबारीको गरिहाल्नु त बर्बाद बनाउनु घर की बुआरी आइन